होइन त्यस्तो केही छैन उहाँले हेलमेट लाउनु भएको थिएन हाम्रो महाराजगञ्ज चोकमा भएको ट्राफिकले उहाँलाई रोक्यो रोकिसकेपछि उहाँलाई रिक्वेस्ट गर्यो अनि त्यसपछि उहाँले हेलमेट ल्याउन एकजना उहाँकै व्यक्तिलाई उहाँले रिक्वेस्ट गर्नुभयो अनि हेलमेट ल्याएर उहाँले हेलमेट लिएर जानुभएको भनौँ न उहाँकै लागि हामीले जुन पब्लिक जुन सडक प्रयोगकर्ता हुनुहुन्छ उहाँकै लागि हामीले गर्ने हो उहाँकै सुरक्षाको लागि गर्ने हो उहाँको दुर्घटना नहोस् उहाँको यात्रा सुखद होस् भन्ने हिसाबले गर्ने हो त्यस कारण त्यस्तो किसिमको विवादहरू आयो भने हामी उहाँलाई सम्झाएर हामी कारवाहीको दायरामा ल्याउँछौँ अब यो त्यही हो नियमित प्रक्रिया हो यसमा हाम्रो त्यस्तो विवाद भएको दुर्व्यवहार भएको भन्ने कुरा हामीलाई छैन सडकमा चोक चोकमा ट्राफिक व्यवस्थापन गर्ने क्रममा कुनै व्यक्तिहरू अब जस्तो अब हेलमेट नलाएर आउनुहुन्छ भने हामीले उहाँहरूलाई अब सम्झाएर हेलमेट ल्याउनुहोस् भनेर हेलमेट लगाएर पनि पठाएछौँ होइन सडकमा खटिसकेपछि सडकमा सडक प्रयोगकर्ताहरू चाहे उहाँ पेडेस्ट्रियन होस् पैदल यात्री होस् चाहे उहाँ चालक सहचालक या यात्रु होस् हामी उहाँलाई गर्ने व्यवहार भनेको समान हुन्छ जुन हिसाबले उहाँले सडक प्रयोग गर्नुभएको छ उहाँलाई हामीले सोही अनुसार व्यवहार गर्छौँ त्यसमा कुनै किसिमको तलमाथि हुँदैन आधार सम्मान हाम्रो सबैलाई बराबर छ लगभग हामीले अहिलेसम्म यो साउन महिनाभरि लगभग 102 भाडाको सवारी साधनलाई हामीले बढी भाडा लिएको आम पब्लिकको गुनासो र हाम्रै पनि ट्राफिकले पनि यो कुराहरूलाई अनुसन्धान गर्दाखेरि देखिएका जम्मा 102 सवारी साधनलाई हामीले कारवाहीको दायरामा ल्याएको छौँ हाम्रो विवाद समाधानको लागि गुनासो सुन्ने अधिकारी हुनुहुन्छ हाम्रो डिएस साहब उहाँसँग यो केसहरू आएपछि हामी त्यो विवादलाई के भएको वास्तविकता यदि निजभेवै भएको छ भने उहाँलाई आवश्यक कारवाहीको लागि हामीले सम्बन्धित प्रहरी कार्यालयमा हामीले रिफर गर्छौँ दर्शकवृन्द नमस्कार अनलाइन टिभी नेपालमा स्वागत छ हामी फरक समय विशेष अतिथिका साथमा उपस्थित हुने गर्छौँ दर्शकवृन्द हामी यति बेला महानगरीय ट्राफिक महाशाखाका डिएसपी सुनिल जङ शाहसँग विशेष कुराकानी गर्छौँ उहाँ सहप्रवक्ता पनि हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ सर स्वागत छ अनलाइन हजुर थ्याङ्क यू पछिल्लो समय चाहिँ ट्राफिक प्रहरीले सडक सडकमा चाहिँ भाडा बढी उठाएको सूचना प्राप्त हुन साथ एक्सनको रूपमा तपाईँहरूले काम गरिरहनु भएको छ कति सवारीलाई कारवाही गर्नुभयो सर यो बिचमा खास गरी जुन निषेधाज्ञा लुजडाउनको प्रक्रिया सँगसँगै सडकमा सार्वजनिक सवारी साधनको सङ्ख्या पनि उल्लेखनीय वृद्धि भए त्यो सँगसँगै अब यात्रुहरू पनि भिडभाड धेरै हुने भावनाले हामीलाई यो बढी भाडा लिएको भन्ने किसिमको कम्प्लेन आउनाले लगभग हामीले अहिलेसम्म यो साउन महिनाभरि लगभग 102 भाडाको सवारी साधनलाई हामीले बढी भाडा लिएको आम पब्लिकको गुनासो र हाम्रै पनि ट्राफिकले पनि यो कुराहरूलाई अनुसन्धान गर्दाखेरि देखिएका जम्मा 102 सवारी साधनलाई हामीले कारवाहीको दायरामा ल्याएछौँ यो बिचमा ट्राफिक प्रहरीहरू जो सडकमा खट्छन् जवानहरू उनीहरूलाई चाहिँ विभिन्न समयमा कसैले चाहिँ बार्गेनिङ गर्ने अथवा चाहिँ त्यही अलिक दुर्व्यवहार गर्ने खालका घटनाहरू पनि सार्वजनिक भएका छन् त्यो घटनालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ तपाईँहरूका जवानको संरक्षणको लागि खास गरी अब सडकमा खटिसकेपछि कुनै अब कारवाही गर्ने क्रममा अथवा सवारी जामलाई अथवा सवारी आवागमनलाई ट्राफिक म्यानेजमेन्ट गर्नको लागि सडकमा खटिँदाखेरि यता कता आउँछ विवादहरू आउँदाखेरि हामीले त्यो विवादहरू भएको छ भने त्यस्तो किसिम विवादलाई हाम्रो विवाद समाधानको लागि गुनासो सुन्ने अधिकारी हुनुहुन्छ हाम्रो डिएस साहब उहाँसँग यो केसहरू आएपछि हामी त्यो विवादलाई के भएको वास्तविकता यदि निजभेवै भएको छ भने उहाँलाई आवश्यक कारवाहीको लागि हामीले सम्बन्धित प्रहरी कार्यालयमा हामीले रिफर गर्छौँ जस्तो कारवाहीको क्रममा सरले बढी भाडा लगाएका कुराहरू गर्नुभयो होइन कारवाही गर्न कतिको सहजता छ सर सहज त अब यस्तो हुन्छ नि पब्लिकको गुनासो आइसकेपछि अब बढी भाडा लिएको हो भन्ने किसिमको प्रुफ भइसकेपछि हामीलाई कारवाही गर्ने कुनै समस्या हुँदैन उहाँलाई हामी सम्झाउँछौँ यो किनभने आम पब्लिकको लागि हो आम पब्लिक आइसके आम पब्लिक यात्रुको रूपमा आएपछि पो सवारी साधन चल्ने हो त्यस कारण यसलाई हामीले कारवाही गर्दाखेरि हामीलाई कुनै किसिमको समस्या हुँदैन जस्तो पछिल्लो समय चाहिँ यहाँहरूले विभिन्न ठाउँमा छड्केको रूपमा पनि हेर्दै हुनुहुन्छ हजुर कस्ता समस्याहरू चाहिँ बढी छन् सर ट्राफिक प्रहरीले हेर्ने समस्याहरू खास गरी यो निषेधाज्ञा बिस्तारै अब खुकुलो हुँदै जाँदाखेरि अब प्रयोजन विपरीत जस्तो अब रातो नम्बर प्लेटको सवारी साधनले पनि जस्तो स्कर्पियो गाडीहरू त्यसै गरी बोलेरो गाडीहरू टाटा सुमो जुन प्राइभेट नम्बर प्लेटको छ उहाँहरूले पनि यात्रुहरू बोकेको भन्ने हामीलाई गुनासो आएअनुसार त्यस्तो किसिमको त्यसलाई भन्छ प्रयोजन विपरीत चलेका अथवा प्रयोजन विपरीत यात्रुहरू बोकेका सवारी साधनलाई पनि हामीले कारवाहीको दायरामा ल्याएछौँ जस्तो पछिल्लो समय एउटा घटना चाहिँ ट्राफिक प्रहरीसँग जोडिएको घटना सामाजिक सञ्जालमा निकै चर्चित बन्यो
त्यो घटनालाई सरले पनि सायद निहाल्नु भएको होला। महाराजगञ्जमा शुक्रबार साँझ पूर्व युवराज पारस शाह र ट्राफिक प्रहरी बिच भएको घटनालाई यहाँले कसरी लिनु भएको छ र त्यो घटना खास के भएको छ? मानिसहरू कन्फ्युज भइरहेछन्, ट्राफिक प्रहरीलाई दुर्व्यवहार हो कि पूर्व युवराज पारस शाहलाई दुर्व्यवहार हो भनेर समाचारहरू आइरहेका छन्, यसको वास्तविकता के हो? यसमा त अब यो भनेको हाम्रो नियमित कामभित्र पर्छ। जस्तो अब सडकमा चोक चोकमा ट्राफिक व्यवस्थापन गर्ने क्रममा कुनै व्यक्तिहरू अब जस्तो अब हेलमेट नलाएर आउनुहुन्छ भने हामीले उहाँहरूलाई अब सम्झाएर हेलमेट ल्याउनुहोस् भनेर हेलमेट लगाएर पनि पठाएछौँ होइन। अब यो त्यही हो, नियमित प्रक्रिया हो। यसमा हाम्रो त्यस्तो विवाद भएको दुर्व्यवहार भएको भन्ने कुरा हामीलाई छैन। तर समाचारहरू त ट्राफिक प्रहरीमाथि पूर्व युवराज पारस शाहको दुर्व्यवहार भनेर छ्यापछ्यापी आएका छन्। होइन, त्यस्तो केही छैन। उहाँले हेलमेट लाउनु भएको थिएन, हाम्रो महाराजगञ्ज चोकमा भएको ट्राफिकले उहाँलाई रोक्यो, रोकिसकेपछि उहाँलाई रिक्वेस्ट गर्यो अनि त्यसपछि उहाँले हेलमेट ल्याउने एकजना उहाँकै व्यक्तिलाई उहाँले रिक्वेस्ट गर्नुभयो अनि हेलमेट ल्याएर उहाँले हेलमेट लिएर जानुभएको। सामाजिक सञ्जालमा आए जस्तो छैन, छैन त्यो घटना चाहिँ त्यस्तो छैन। हामी नियमित यो नियमित प्रक्रिया हाम्रो, जस्तो अब काठमाडौँमा पनि तपाईँले देख्नु भएको छ, जस्तो आशोज बाँडेको परिवारको सदस्यले पनि बाइक चलाउँदाखेरि उहाँले प्रायः हेलमेट लाउनुहुन्न, सेतो लुगा लगाउनु भएको हुन्छ। उहाँलाई पनि हामीले चोकहरूमा ट्राफिक व्यवस्थापन गर्ने क्रममा उहाँलाई देख्यौँ भने हामीले रोकेर सम्झाएर तपाईँको लागि हो हेलमेट भनेको, टाउको बुझाउनुको लागि हो, तपाईँको हेड इन्जुरी हुँदैन, दुर्घटनाको सबभन्दा अलि फेटल पार्ट भनेको हेड हो, टाउको हो, टाउकोलाई जोगाउनको लागि लगाउनुपर्छ भन्ने हिसाबले हामीले उहाँलाई सम्झाएर पठाउँछौँ। पछिल्लो समय यो घटनामा चाहिँ पूर्व राजावादी समर्थकहरूले चाहिँ ट्राफिक प्रहरीले पूर्व युवराज पारस शाहमाथि दुर्व्यवहार गर्यो, माफी माग्नुपर्छ भन्ने खालको आन्दोलन गरिरहनु भएको छ, यो विषयमा के भन्नुहुन्छ? त्यसको बारेमा हामीलाई केही जानकारी छैन। हामीले नियमित काम गरिरहेछौँ, त्यस्तो किसिमको हामीलाई जानकारी आएको छैन। भनेको सामाजिक सञ्जालमा जसरी यो विषय तातेको छ, हजुर, तपाईँहरूले नियमित गर्ने काम, बस हाम्रो नियमित गर्ने कामभित्रै पर्छ यो, त्यसमा हामीले अलिअलि अन्यथा लिँदैनौँ। जस्तो पछिल्लो समय चाहिँ ट्राफिक प्रहरी महाशाखा अन्तर्गत दुर्घटनाका घटनाहरू चाहिँ कति छ? दुर्घटनाहरू पहिलेको भन्दा अलिक गाडीको सङ्ख्या वृद्धि सँगसँगै दुर्घटना त बढ्छ, तर त्यसरी जुन किसिमले पहिले हुन्थ्यो त्यसरी दुर्घटना भएको छैन। दिनमा 15-20 दुर्घटना भए पनि तर सिरियस दुर्घटनाहरू भएको छैन, नर्मल्ली 2-4 दिनमा एउटा हुन्छ। तर हामीले त्यस्तो दुर्घटनाहरू न्यूनीकरणको लागि नै राति दिउँसो अब दिनभरि हामी ट्राफिक म्यानेजरमा खटिन्छौँ र राति अलि सवारी साधन कम हुने, रोड खाली हुने, त्यो कारणले गर्दाखेरि ओभर स्पिड चलाउनेको कारणले गर्दाखेरि दुर्घटना हुने सम्भावनालाई दृष्टिगत गरेर त्यस्तो ठाउँहरूमा हामीले राति पनि चेक जाँच गरेर त्यस्तो सवारी साधनलाई सम्झाउने, त्यस्तो कारवाही गर्नुपर्ने अवस्था छ भने कारवाही गर्ने, होल्ड गर्नुपर्ने अवस्था छ भने होल्ड गर्ने, डकुमेन्टहरू चेक गर्ने गरेका छौँ। त्यस्तो सवारी चेक जाँचका क्रममा मानिसहरू कतिपय ठाउँमा चाहिँ अति आक्रोशित हुने सर्वसाधारणहरू चाहिँ त्यो रातिको समयमा बढी आक्रोशित हुने हुँदा ट्राफिक प्रहरीले एकदम चेक जाँचको समस्या भयो भन्ने खालका नै सूचना आइरहेका छन्, त्यो घटनाहरू कसरी हेर्नुहुन्छ यहाँले, कतिको फेस गर्नु? त्यस्तो सूचना हामीलाई आउँदैन, त्यस्तो छैन। हामी नियमित काम गर्दाखेरि कहिलेकाहीँ अब भनौँ न उहाँकै लागि हामीले जुन पब्लिक जुन सडक प्रयोगकर्ता हुनुहुन्छ उहाँकै लागि हामीले गर्ने हो, उहाँकै सुरक्षाको लागि गर्ने हो, उहाँको दुर्घटना नहोस्, उहाँको यात्रा सुखद होस् भन्ने हिसाबले गर्ने हो। त्यस कारण त्यस्तो किसिमको विवादहरू आयो भने हामी उहाँलाई सम्झाएर हामी कारवाहीको दायरामा ल्याउँछौँ। त्यसो सडकमा यहाँहरू खटिनुहुन्छ होइन, आफ्नो परिवार नभनी अथवा सम्पूर्ण कुराहरू भुलेर चाहिँ यहाँहरू सडकमा ड्युटीमा खटिनुहुन्छ, तथापि कहिले काहीँ आलोचना हुन्छ, यो आलोचनाले चाहिँ तपाईँहरूलाई काम गर्न उत्साह मर्ने हुन्छ भने? हुँदैन हुँदैन, अब हामी पनि एज अ नागरिक हो पहिले, त्यसपछि प्रहरी हो, हाम्रो लगायत हाम्रो जति पनि टिम हुन्छ त्यसमा काम गर्दाखेरि कहिलेकाहीँ कमजोरीहरू हुन्छन्, त्यसलाई हामीले आम पब्लिकले जुन किसिमले उहाँले गुनासो गर्नुहुन्छ त्यसलाई हामीले आफ्नो हिसाबले पनि त्यसलाई परिष्कृत गर्छौँ। हामी त्यसलाई कुनै किसिमको कमी कमजोरी भए त्यसलाई हामी सहज तरिकाले कहिलेकाहीँ भएको कमी कमजोरीलाई हामीले सहज तरिकाले सल्भ गर्छौँ। महाशाखामा चाहिँ पछिल्लो समय सवारी साधनको चाप विशेष गरी बिहानको टाइममा चाहिँ सवारी कन्ट्रोल गर्न अथवा ट्राफिक प्रहरीलाई चाहिँ त्यो कन्ट्रोल गर्न एकदमै ठुलो समस्या छ भन्ने खालका समाचारहरू आइरहेका छन्, के भन्नुहुन्छ? अब यसमा तपाईँले भन्न खोज्नु भएको पिक आवरको समयमा हो, पिक आवरमा डेफिनेटली गाडीहरू बढी नै हुन्छ, खास गरी अफिस जाने र अफिसबाट घर जाने त्यो समयमा, त्यो कारणले त्यस्तो बेलामा हामीले यो ढुवानीको गाडीहरू जुन मालबाग गाडी हुन्छ त्यो गाडीहरूलाई हामीले प्रवेश रिङ रोडभित्र प्रवेश दिँदैनौँ, त्यसले गर्दाखेरि पनि हामीलाई केही सहज हुन्छ। त्यो सँगसँगै अलिक स्लो मोसनका गाडीहरू जस्तो रिक्साहरू भयो,
तपाईको त्यसै गरी प्लेट यो प्लेट रिक्साहरु भयो अनि पावर टिलरहरु बोझले सामानहरु बोक्छ त्यस्तो गाडीहरु हामी इन्ट्री दिदैनौं त्यो गाडी इन्ट्री नदिने भावनाले हामीलाई एकछिन सवारी साधन मिलाउनलाई केही गाह्रो भए पनि पछि हामी मिलाउँछौं बीचमा अन्य अभियानको रूपमा यहाँले अहिले चाहिँ विशेष आज्ञा पछाडी अन्य के कामहरु गरिरहनु भएको छ अहिले हाम्रो विशेष फोकस भनेको आम नागरिकहरु जुन यात्रीको रूपमा सवारी साधन चढ्नुहुन्छ उहाँहरुलाई हामीले विशेष हाम्रो आग्रह छ तपाईहरुले मास्क अनिवार्य लगाउनुस् स्वास्थ्य मापदण्ड पालना गर्नुस् निषेधाज्ञाको समय अझै पनि छ त्यो सँगसँगै भाडाको सवारी साधनहरुमा जस्तो चालकले सहचालकले मा यो स्वास्थ्य मापदण्ड पूरा गर्नु भएको छ कि छैन त्यसै गरी सेनिटाइजरको व्यवस्था गर्नु भएको छ कि छैन यो लगायत अब आम नागरिकहरुले पनि अब बढी भाडाको कम्प्लेन लगायत अब कुनै कुनै सवारी साधनमा अलि सिट क्षमताभन्दा बढी पनि यात्रु देखिया छ त्यो भावनाले सम्पूर्ण यात्रुहरूलाई सिट क्षमताभन्दा बढी नबिदिनु होला हाम्रो आग्रह छ तपाईँको टेलिभिजन मार्फत सिट क्षमता जति सिट छ त्यो सिटमा मात्रै बसिदिनु होला उभिएर कोचिएर होइन अटस मटस तरिकाले सवारी साधनमा यात्रा नगरिदिनु होला किनभने कोभिडको सङ्ख्या कोभिडको दर अझ पनि बढ्दैछ बढ्ने भावनाले हामी सबै सजग हुनुपर्छ सबैले ट्राफिक नियम पालना गर्नुपर्छ र स्वास्थ्य मापदण्ड पनि पालना गर्नुपर्छ यहाँले पूर्ण रूपमा आफ्नो ड्युटी पालना गरिरहनु भएको छ यद्यपि कहिलेकाहीँ चाहिँ ट्राफिकहरूले मान्छे अनुसार व्यवहार गर्छ ठुलो मान्छेको छोराछोरी भयो भने चाहिँ छोड्छ र आम सर्वसाधारणलाई मात्रै स्ट्रिक्टली कारवाही गर्छ भन्ने आलोचना हुन्छ के भन्नुहुन्छ यसमा हामी त्यसरी तपाईँले बाहिर जुन हिसाबले तपाईँले सुन्नुभयो त्यो हिसाबले हुँदैन हाम्रो हामी भनेको सडकमा खटिसकेपछि सडकमा सडक प्रयोगकर्ताहरू चाहे उहाँ पेडिस्ट्रियन होस् पैदल यात्री होस् चाहे उहाँ चालक सहचालक या यात्रु होस् हामी उहाँलाई गर्ने व्यवहार भनेको समान हुन्छ उहाँहरूलाई पत्र प्रतिष्ठाको आधारमा मन्त्रीको छोरा हुँदैन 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 हाम्रो जुन किसिमको व्यवहार छ त्यो व्यवहार हामी सबैलाई समान गर्छौँ कुनै ट्राफिक रुल्स भायोलेसन भने उहाँलाई हामीले कार्यवाहीको दायरामा ल्याउँछौँ कुनैलाई सम्झाउनु पर्ने अवस्था छ भने सम्झाउँछौँ किनभने यो उहाँको लागि हो तपाईँको लागि हो दुर्घटना कम हुन्छ दुर्घटना न्यूनीकरण हुन्छ घाइते मान्छे हुँदैन भन्ने हिसाबले हामीले उहाँलाई कन्भिन्स गर्छौँ यो व्यवहार भन्ने कसैलाई तलमाथि उचा निचा हुँदैन सबैलाई बराबर यो घटना चाहिँ भर्खरैको घटनासँग पनि जोड्न चाहन्छु त्यहाँ चाहिँ अन्य सर्वसाधारण भएको भए लगेर थुन्थ्यो ट्राफिकले भन्ने खालको आलोचनाहरू पनि होइन यो फरक मान्छे अनुसार पूर्व युवराज भएर चाहिँ त्यो व्यवहार भएको होइन उहाँलाई सम्झाइ बुझाइ गरेर हुँदैन कसैलाई पनि सबैलाई समान व्यवहार हुन्छ मैले भने नि तपाईँले सडकमा आइसकेपछि जुन हिसाबले उहाँले सडक प्रयोग गर्नु भएको छ उहाँलाई हामीले सोही अनुसार व्यवहार गर्छौँ त्यसमा कुनै किसिमको तलमाथि हुँदैन आधार सम्मान हाम्रो सबैलाई बराबर छ ट्राफिक प्रहरीले चाहिँ कसैलाई तल कसैलाई माथि गर्दैन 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 सबै हाम्रो लागि सडक प्रयोग गर्ने सम्पूर्ण नागरिकहरूलाई समान व्यवहार हुन्छ जस्तो पछिल्लो समय स्पिडका कुराहरू छ सडकमा चाहिँ सवारी साधन अति स्पिड भएर दुर्घटनाका क्रम बढे भन्ने खालका कुराहरू पनि समाचारमा पढ्न पाउँछ माछा खाली हेर्ने घटनामा चाहिँ स्पिडमा अथवा स्पिड सवारी स्पिड भएर दुर्घटना भएको घटनाहरू चाहिँ कति छ हजुर यो खास गरी अब दुर्घटना हुने भनेको यो जुन तपाईँले ओभर स्पिड भन्नुभयो यो रातिको समयमा हुने भावनाले हामीले जति हामीसँग यो राडार गनहरू छ जुन खास गरी रिङ रोड एरिया त्यसपछि भक्तपुर कोटेश्वर एरियामा अलिक बढी ओभर स्पिड हुने भावनाले त्यो एरियामा हामीले ब्रेथलाइजर प्रयोग गरेको छौँ यो राडार गन प्रयोग गरेर पनि हामीले त्यस्तो किसिमको ओभर स्पिड गर्ने सवारी साधनलाई हामीले नियन्त्रणमा ल्याएको छ दुर्घटना ओभर स्पिडका कारण दुर्घटना चाहिँ कुन रेसियोमा छ सर अहिले खास गरी दुर्घटना त्यही 50% जति ओभर स्पिडकै कारणले हुन्छ त्यो पनि अझ रातको समयमा भावनाले हामीले रातको समयको दुर्घटनालाई कम गर्नको लागि रातको समयमा हुने चेक जाँचलाई तीव्रता दिएका छौँ हामीलाई महत्त्वपूर्ण समय दिनुभयो कुराकानी गरिदिनु भयो ट्राफिकले भोगेका समस्या अथवा यहाँले नियम पालना गराउँदा आइपर्ने समस्याका विषयमा चर्चा गर्न यहाँको सहज भूमिका रहे समयको लागि हस् थ्याङ्क यू हस् धन्यवाद